Hi Hi guys, guys. welcome to हाम्रो family vlog. आज चाहिँ हामी 2 extra spicy current चौचौ त्यसमा एउटा होल एग, कुकुम्बर अनि प्याज र अमिलो. अमिलो चाहिँ हामी प्रायः जस्तो जुनै पनि भिडियोमा लिएर आएको हुन्छौँ किनभने यत्रो खाएपछि अमिलो पनि अलिकति शरीरलाई चाहिन्छ चाहिन्छ अनि यहाँ हामीसँग चिकन फ्राई राइस छ. चिकन फ्राई राइस अनि त्यसमा पानी, साथमा पानी पनि छ. यसमा चाहिँ आज हामी के गर्छौँ भने तपाईहरुले यहाँ डल्ले खोर्सानी देखिहाल्नु भयो होला. यो डल्ले खोर्सानी चाहिँ एकजनाले मात्रै खाने हो. जसमा यो दुईटा चिट छ यहाँनेरि. अब उसले लेखेको के लेख्दा छ त्यहाँ लेखेको छु हैन. अब यसलाई म टिप्दिन फर्स्टमा किनभने अस्ति पनि मैले अस्ति थाहा छ नि. ल म टिप्छु नि त. अब यसमा विथ र विदाउट लेखेको हुनुपर्छ. यसमा विथ लेखेको छ भने यो डल्ले खोर्सानी यो खानेकुरासँग खानुपर्ने हुन्छ. विदाउट लेखेको छ भने डल्ले खोर्सानी बिनै खानुपर्ने हुन्छ. अनि हजुरहरूलाई थाहा छ यो स्पाइसी भनेको कति धेरै स्पाइसी हुन्छ भन्ने कुरो हैन. प्लस डल्ले खोर्सानी हुँदाखेरि भनेको त यति धेरै गाह्रो हुन्छ हैन. अझै स्पाइसी हुन्छ हैन. टु मच अझै हैन, टु मचै हुन्छ नि. ल अब टिपौँ ल. ल 1 2 3 4 म टिप्नु भयो. ए सरी लु टिप्नु नि त. त्यही टिप्नु न त बाख्रा हुन्न. इट्स ओके ठिक तर सानो छ है. चिट छ चाहिँ ठुलो छैन के. मेरोमा चाहिँ विथ परेछ. ठिकै छ. अब परेपछि खानु पर्छ तर के भन्छ कान्छ. ठिकै छ. अब सुन न, म जसरी भए पनि खोर्सानी खानु होइन. म खोर्सानी खान्छु नि त. ल सुरु गरौँ. जुन जतिखेर खाँदा नि भयो नि त होइन. बिबिच खाँदा नि भयो. जति बेला खाँदा ओके ल हामीले सुरु गरौँ. हजुरहरू पनि यो भिडियो हेरेर तपाईहरु पनि भोक लागेको छ भने सुरु गर्दा हुन्छ हामी सँगसँगै भिडियो हेर्दै. पिरो सरी जसरी खान्छौ खाऊ. खानु पाऊ. पानी खानु पाउने नि होइन. एउटा मात्रै खानु, दुईटै खानु डल्लै. के गर्नु? दुईटै खानु. दुईटै खाने हो होइन. अनि कसले ढिलो खान्छ लास्टमा. अनि उहाँको लागि चाहिँ यो छ बिग च्यालेन्ज. एक बार खानु पर्यो केही नखाइकन. अझै यो दुईटा पनि खानु. अनि भएर त्यो पनि लास्ट भएर त्यो पनि खानु. एक बार स्पाइसी टु मच स्पाइसी हुन्छ. यो अलरेडी स्पाइसी. फेरि यो होल एग पनि नि अड्किन्छ क्या. मेरो राम्रो भयो. पिरो भनेको चाहिँ यो हो नि त.
तपाईँहरूलाई अलिक छिटो खाने टेक्निकहरू थाहा छ भने कमेन्टमा लेखिदिनु होला। अलिक टेक्निक कम भएर पनि होला कि खोर्सानी चाहिँ आएको छ। यो फ्राइड राइस पनि पिरै छ है। साह्रै हतार भयो क्या, तिमी त बोल्न पनि छोडै छौ। त्यो पानी छ पानी। एउटा दाल पकाएको है। अघि त कम्ती देख्ने प्लेटमा कस्तो धेरै यो प्लेट गहिरो खालको छ कि हाम्रो भ्युअर्सहरूलाई हाम्रो भिडियो के कस्तो लाग्दैछ तल कमेन्ट गर्न नभुल्नु होला। यदि तपाईँहरूले लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, तलको बेल आइकनलाई प्रेक्क गरेर टिपिदिनु पनि होस् होइन। अनि यदि तपाईँहरूलाई भित्रै मनबाट सेयर गरौँ जस्तो लाग्छ भने तपाईँहरूले सेयर पनि गर्न सक्नुहुन्छ अब। फुड लभर्सहरूलाई सेयर गर्नु होला। अर्को डरले पनि सुरु बनायो मैले। अघिभन्दा अझै पिरो छ डरले। डरले पनि बोट अनुसारको हुन्छ। कुनै बोटमा हालेको चाहिँ यति धेरै पिरो हुन्छ अरे एउटा खाँदै काम पुग्छ क्या। दुईटा डरले झन् मज भएर नि यति सानो समयमा तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ त्यो हुनाले गर्दा तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद। होइन
अघि मैले यो खोर्सानी खानाको नखानाको लागि चाहिँ मैले यति धेरै मर्यादै गरेर खाएको होइन त्यो खोर्सानीको तिमीले बिचमा Okay. आएर भन्यो फर्स्टमै ओके ओके त्यसो भए मैले जितेँ नि त तर म एउटा कुरो भन्छु नि त ओके के कुरो यो पानी सट्टै खानु पर्यो त्यसो भए त यो नखाने हो नि किनभने तपाईँलाई म एक्सक्युज दिएको नि त लु यो नखानु इट्स ओके तर यो पानी सबै खाइसक्नु पर्यो पनि हामीलाई अलिकति सानो सानो पनिसमेन्ट त हुनु पर्यो नि त होइन खाली छैन टु मच भयो तर पनि ठिकै छ तेरो खानाले यो ट्राई गर्दा हुन्छ टु एक्स्ट्रा स्पाइसी करेन्ट चौचौमा 2 एक्स्ट्रा डल्ले खोर्सानी खाँदाको पिरोको मजा तपाईँहरूले एकखेप कस्तो हुन्छ खाएर मलाई यो भिडियोमा आएर कमेन्ट गरिदिनु तिमीले भनेको पनि माने मैले र आजको भिडियो यस्तै भयो तपाईँहरूको प्रतिक्रियाहरू हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ कस्तो के लाग्छ तल कमेन्ट गरिदिनु होला अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन हामी च्यानललाई भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ हस् त बाई बाई